Everyone, welcome back to another video. Welcome back to my channel Gurkha's Army Updates, latest army news in Nepal. हामी चाहिँ आज फ्रेन्च फरेन लिजन आर्मी को बारेमा प्रोसेस कसरी हुन्छ नेपालबाट त्यो कुरा चाहिँ हजुरलाई भन्न गइरहेको छौं। कृपया भिडियो चाहिँ लास्ट सम्म हेरिदिनु होला। सुरुमा चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ नेपालबाट प्रोसेस हुने कुराहरू, एज र एजुकेसन चाहिने, अनि डकुमेन्ट्स एन्ड इन्स्ट्रुमेन्ट्स, फिजिकल मेडिकल, एजुकेसन इन्टरभ्यूमा के गर्नुपर्छ सबै कुरा चाहिँ म हजुरलाई यहाँ डिटेलमा भन्न गइरहेको छु। द्याट्स वाइ भिडियोलाई चाहिँ लास्ट सम्म हेर्नु होला। सर्वप्रथम सुरुमा चाहिँ हाम्रो चाहिँ प्रोसेस नेपालबाट प्रोसेस कसरी हुन्छ, के चाहिन्छ नेपालमा प्रोसेस गर्नुलाई चाहिँ अब बिग अमाउन्ट अफ मनी त चाहिहाल्यो, पैसा चाहिँ अलि धेरै नै चाहिन्छ। त्यसै गरेर भ्यालिड पासपोर्ट र रेसिडेन्ट पर्मिट हुनु पर्यो। भ्यालिड पासपोर्ट भनेको चाहिँ हजुरको नेपाली पासपोर्ट, नेपाली पासपोर्टमा चाहिँ रेसिडेन्ट पर्मिट भनेको हजुरको भिसा लाउनु पर्यो। अब हजुर चाहिँ स्टुडेन्ट भिसामा जाने हो कि भिजिटिङ भिसामा जाने हो कि वर्किङ भिसामा, त्यो हजुरको चोइस हो। जेमा गए पनि हजुरले फ्रेन्च फरेन आर्मी चाहिँ देखाउन पाउनुहुनेछ। त्यसै गरेर नेक्स्ट स्टपमा आउँछ हाम्रो नेक्स्ट स्टपको इन्फर्मेसन चाहिँ हाम्रो एज र डकुमेन्टको बारेमा छ। अब एज र डकुमेन्ट चाहिँ कति चाहिन्छ हजुरलाई फ्रेन्च फरेन लिजन हुनलाई। एज क्राइटेरिया एकदम म्याक्सिममै छ, 17.5 वर्षदेखि 39.5 वर्षसम्म हजुरले मजाले देख्न पाउनुहुनेछ। स्कुल डिग्री केही पनि चाहिँदैन, स्कुल एसएलसी पास केही चाहिँदैन। बर्थ सर्टिफिकेट अनिवार्य छ। यदि म्यारिज हुनुहुन्छ भने चाहिँ म्यारिज अर डिभोर्स गर्नुभएको छ भने चाहिँ डिभोर्स सर्टिफिकेट चाहिँ हजुरले बोकेर जानुपर्ने हुनेछ त्यहाँ फ्रेन्च फरेन लिजनमा। त्यसै गरेर सपोर्टिङ डकुमेन्टमा चाहिँ हजुरको ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स लिएर जानु, या फोटोकपी अफ फ्यामिली रेकर्ड बुक भनेको फ्यामिलीमा कोले के गर्नुहुन्छ त्यसको चाहिँ एउटा फ्यामिली रेकर्ड बुक बनाएर अनि हजुरको नगरपालिकाबाट चाहिँ एउटा छाप हानेर साइन हानेर लिएर जान सक्नुहुन्छ। यदि छ भने, छैन भने चाहिँ खासै त्यति जरुरी पनि छैन, तर सपोर्ट गर्नको लागि राम्रै हो यो कुराहरू लिएर जाँदामा। त्यसै गरेर अब फ्रान्स पुगेपछि चाहिँ गर्नुपर्ने कुराहरू, कहाँ जानुपर्छ, कुन ठाउँमा जानुपर्छ, अब गएर मात्र भएन। अब कुन ठाउँमा आर्मी खुल्छ, कुन ठाउँमा खुल्दैन, त्यो कुराको जानकारी पनि म हजुरलाई दिन्छु। त्यसरी कृपया ध्यान दिएर लास्टसम्म भिडियो हेरिदिनु होला। त्यसै गरेर फ्रान्स फरेन लिजन आर्मी चाहिँ 24/7 365 डेज भनेको 365 दिनै खुल्छ, कहिले पनि बन्द हुँदैन। जुन बेला जतिखेर गएर पनि हजुरले फ्रेन्च फरेन लिजनको हजुरले चाहिँ आफ्नो चाहिँ अब ट्रेनिङहरू दिन सक्नुहुन्छ। त्यहाँ गएर आफ्नो सिलेक्सन प्रोसिजर जतिखेर पनि अगाडि बढाउन सक्नुहुन्छ। त्यसै गरेर अब सुरुमा हाम्रो यहाँ गर्नुपर्ने भनेको चाहिँ लोकेसन्सहरू थाहा पाउनुपर्ने कुरा हुन्छ है। लोकेसन्स कहाँ खुल्छ, कुन ठाउँमा खुल्छ, त्यसको बारेमा पनि मैले यहाँ लिस्टहरू बनाइदिएको छु। 9वटा ठाउँमा खुल्छ फ्रेन्च फरेन लिजन चाहिँ, हजुरले चाहिँ हेर्न सक्नुहुनेछ त्यहाँ लोकेसन्सहरूको नाम। एउटा चाहिँ उब्याग्ने भन्नेमा खुल्छ, एउटा चाहिँ प्यारिस नगेन्ट भन्ने खुल्छ, एउटा लिलीमा, एउटा न्यान्टेस, स्टार्सबर्ग, बोरेडक्स, निस, पेर्पिग्नान र टोलुलोसमा खुल्छ। धेरै जस्तो चाहिँ उब्याग्नेबाटै चाहिँ देखाउँछन् मान्छेहरूले, उब्याग्ने चाहिँ मेन जस्तो मानिन्छ। हजुर जुन ठाउँमा बसे पनि भयो यो सबै ठाउँ मध्येमा। अब त्यसै गरेर लोकेसन्स थाहा पाएपछि चाहिँ हजुरले चाहिँ फ्रेन्च फरेन लिजनमा जाँदाखेरि चाहिँ लानुपर्ने कुराहरू चाहिँ के हुन्छ त्यो चाहिँ म बताउन जाँदैछु हजुरलाई। अब लानु हुने चिजहरू, नलानु हुने चिजहरू, म सबै कुराहरू हजुरलाई चाहिँ यहाँ डिटेलमा भनिरहेको छु। अब लानुपर्ने चिजहरू हेर्दाखेरि चाहिँ हजुरले खासै धेरै त्यस्तो केही लानु पर्दैन। हजुरको सुरुमा आउनेछ 1 पेयर अफ रनिङ सुज, भाग्ने जुत्ता चाहियो एउटा। त्यसै गरेर 3टा सर्ट्स भनेको जाँगे, 3टा टी सर्ट अनि 3 पेयर सक्स, 3टा पेयर सक्स चाहियो। सोप, सेभिङ मेटेरियल्स र टावल चाहियो। अनि 50 युरो र एउटा सावर स्लिपर्स भनेको चाहिँ अलिक नचिप्लिने खालको चप्पल चाहियो। त्यो चाहिँ 50 युरो भनेको चाहिँ 6,253.92 एनआरएस हुन्छ नेपालीमा कन्भर्ट गर्दा चाहिँ। त्योभन्दा बढी बोकेर जान पाउनु हुँदैन, तर म्याक्सिमम् 50 युरो चाहिँ हजुरले लिएर जानुपर्छ। हजुरले अब खाजा खानको लागि, यताउता खर्च गर्नको लागि। अब त्यसै गरेर नेक्स्ट स्टपमा आउँछ हजुरले के लानु हुँदैन भन्ने चिजहरू चाहिँ। अब नाइफ्स, ब्लेड्स, किजहरू, हजुरको घरको चापीहरू, अनि अननेसेसरी थिङ्सहरू, खानेकुराहरू बोकेर जाने त्यस्तो चाहिँ नगरिदिनुहोस्। जति जे भनेछ त्यति कुरा लिएर गयो भने चाहिँ जस्ट इम्प्रेसन पनि राम्रो हुन्छ, जो सबै बुझेर आएर चाहिँ पहिल्यै भन्ने हुन्छ। फ्रेन्च फरेन लिजनको बारेमा पनि हल्का बुझेर जानुभन्दा अगाडि।
त्यसै गरेर हजुरले चाहिँ अब त्यहाँ पुगिभएपछि चाहिँ हजुरले एउटा अफिसमा गएर चाहिँ फर्म फिलअप गर्नुपर्ने हुन्छ हजुरको नाम कहाँबाट आउनुभएको ठेगाना अनि हजुरले चाहिँ कुन कन्ट्रीबाट हो त्यो सबै कुराहरू चाहिँ रजिस्ट्रेसन फर्ममा चाहिँ हजुरले फिलअप गर्नुपर्ने हुनेछ त्यो रजिस्ट्रेसन फर्म फिलअप गरिभएपछि चाहिँ हजुरलाई चाहिँ मेन गेटमा जाने प्रोसिजर गर्छ अनि मेन गेटमा हजुर चाहिँ मेन गेटमा पुगेपछि चाहिँ हजुर फेरि एउटा अफिसमा छिर्नुहुन्छ त्यसमा चाहिँ हजुरले आफ्नो त्यो फर्म रजिस्ट्रेसन फर्म त्यो मान्छेलाई दिएर त्यो मान्छेले चाहिँ हजुरलाई 10 वटा क्वेसन भएको एउटा फर्म दिन्छ त्यो क्वेसन चाहिँ हजुरले सल्भ गर्नुपर्छ सल्भ भन्नाले पनि हजुरको आफ्नै हबीहरूको बारेमा अब हजुर किन आर्मी जोइन हुन चाहनुभएको त्यो सबै कुराहरू सोध्छ आनन्दले बसेर कुल माइन्डमा हजुरले चाहिँ त्यो क्वेसन्सहरूलाई चाहिँ राम्रो क्रिएटिभ एन्सर दिएर चाहिँ फेरि त्यही बसिरहेको मान्छेलाई चाहिँ त्यो फर्म चाहिँ रिटर्न गर्न सक्नुहुनेछ अनि त्यो भइभएपछि चाहिँ हजुरको फिजिकल टेस्ट आउँछ फिजिकल टेस्ट भनेको कुनै चाहिँ टफै छ कुनै चाहिँ ठिकै छ फिजिकल टेस्टहरू खासै त्यति गाह्रो पनि छैन फिजिकल टेस्टमा सबभन्दा सुरुमा हजुरले 7 पुलअप्स हान्नुपर्ने छ अन्डर आर्ममा 7 पुलअप्स चाहिँ खुट्टा जोडेर एकदम पोस्चर एकदम आफ्नो मिलाएर 7 पुलअप्स चाहिँ एकदम आनन्दले छिटो हतार नगरिकन आनन्दले 7 पुलअप्स चाहिँ हजुरले फ्रेन्च फरेन लिजनको फिजिकल टेस्टमा गर्नुपर्ने हुनेछ त्यसै गरेर बिप टेस्ट भन्ने आउँछ बिप टेस्ट भनेको चाहिँ हजुरको 20 मिटरको डिस्टेन्स हुन्छ 20 मिटरको डिस्टेन्समा चाहिँ हजुरले बिपमा अर्को ठाउँमा पुग्नुपर्छ फेरि अर्को बिपमा अर्को गर्दै चाहिँ 7 टाइम्स चाहिँ हजुरले पुर्याउनै पर्नेछ यदि यो 7 टाइम्स हजुरले पुर्याउन सक्नु भएन भने हजुर चाहिँ त्यहीँबाट रिटर्न हुनुपर्ने छ हजुरको चाहिँ सिलेक्सन चाहिँ त्यहीँबाट हजुर चाहिँ रिजेक्ट हुनुभयो यदि हजुरले यो फेज चाहिँ फिजिकल टेस्टको यो फेज चाहिँ कटाउनु भयो भने हजुरको अर्को फेज रहनेछ 2800 मिटर रनिङ 12 मिनट्समा लाइक 1.7 माइल्स हजुरले चाहिँ 2800 मिटर चाहिँ 12 मिनटमा कम्प्लिट गर्नुपर्ने छ जस सुन्दाखेरि चाहिँ इजी हुन्छ तर त्यहाँ गर्दाखेरि अब वेदर यताउता पनि हेर्नु पर्यो त्यसैले प्र्याक्टिस चाहिँ सबभन्दा मेन चाहिन्छ अनि त्यसै गरेर हाम्रो नेक्स्ट अप छ फिजिकल टेस्ट सक्यो त्यहाँबाट पछि चाहिँ हाम्रो चाहिँ मेडिकल टेस्टहरू आउँछ मेडिकल टेस्टहरूमा के चेक हुन्छ के हुँदैन सबै कुराको बारेमा मैले यहाँ हजुरलाई डिटेल भनिदिन्छु त्यसै गरेर हजुरले चाहिँ मेडिकल टेस्टमा चाहिँ हजुरको चेक हुने भनेको तित हो 6वटा फल्टभन्दा बढी हुनु हुँदैन आइजमा चाहिँ नियर साइटेडमा -10 र फार साइटेडमा +8 भन्दा धेरै हुनु हुँदैन चेकअप गर्ने बेलामा चाहिँ हजुरको इलनेसमा HIV TB डायबिटिज देखिनु भएन यदि त्यो कुराहरू देखियो भने चाहिँ हजुर मेडिकल फेल भएर त्यहीँबाट हजुर बाहिरिनु पर्ने हुनेछ सिलेक्सनबाट त्यस्तै गरेर हजुरको एजुकेसन टेस्ट भन्दैमा त्यस्तो एजुकेसन टेस्ट पनि हुँदैन हजुरले चाहिँ आफ्नो मदर टङमा बोल्न जान्नुपर्ने हुनेछ त्यसै गरेर हजुरको यहाँ मदर टङमा बोल्न जान्ने अनि हल्का फुल्का इङ्ग्लिस जान्नुपर्ने छ साइकोलोजिकल र पर्सनालिटी टेस्टको लागि साइकोलोजिकल र पर्सनालिटी टेस्ट भनेको साइकोलोजिकल भनेको अलि गाह्रो क्वेसन्सहरू दिन सक्छ पर्सनालिटी टेस्ट भनेको हजुरको हबीहरूको बारेमा अनि हाउ इन्टरेक्ट विथ पिपुल है कसरी हजुरले पिपुलहरूसँग कुरा गर्नुहुन्छ कसरी हजुर चाहिँ कतिको अनेस्ट हुनुहुन्छ भित्रबाट आर्मीको लागि ठिक हुनुहुन्छ कि हुँदैन सबै क्वेसन्सहरू सोध्छ अनि यदि यो सबै पास भएपछि चाहिँ हजुरको यो सिलेक्सन प्रोसेस चाहिँ इन्ड हुन्छ अनि अब सिलेक्सन प्रोसेस इन्ड भएपछि चाहिँ 2-3 घन्टामा रिजल्ट आएपछि अब सिलेक्ट भएको चाहिँ राम्रै भयो अब सिलेक्ट नभएको अनलकी भन्नु पऱ्यो अब यदि हजुर सिलेक्ट हुनुभयो भने चाहिँ हजुरलाई चाहिँ 5 इयर्स अफ कन्ट्र्याक्ट दिन्छ फ्रेन्च फरेन लिजनको हजुरले चाहिँ त्यहाँ अब एग्री गर्नुपर्ने कुराहरू थुप्रो हुन्छ हजुरले चाहिँ आफैले हेरेर एग्री गरेर त्यो सबै कुराहरू अनि 5 वर्षको कन्ट्र्याक्ट चाहिँ साइन गर्न सक्नुहुनेछ अनि त्यहाँबाट 5 इयर कन्ट्र्याक्ट साइन गरेपछि हजुरको 4 विक्सको ट्रेनिङ त्यहाँबाट सुरु हुन्छ त्यसै गरेपछि चाहिँ हजुर 5 इयर्सको लागि चाहिँ फ्रेन्च फरेन लिजन हुनुभयो ओके गाइज यति नै थियो आजको भिडियो फ्रेन्च फरेन लिजनको बारेमा यदि हजुरलाई केही कुराहरू कन्फ्युजन लाग्यो केही कुराहरू सोध्नु छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न ढुक्कले कमेन्ट गर्नुहोस् म जेको पनि एन्सर दिन्छु हजुरलाई अनि मेरो चाहिँ यो भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु म हार्दिक अनुरोध गर्दछु टिल देन गुड बाई टेक केयर ह्याभ अ नाइस डे एन्ड गुड लक